हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसी मोडल क्वेसन सेट 2 गर्छौं। एसी मोडल क्वेसन सेट 2 क्लास 10 को सी मैथ को है रिड मोर पब्लिकेशन को अनि पेज नंबर 284 को क्वेसन नंबर 4 गर्छौं। आज हामीले क्वेसन नंबर 1 2 3 सम्म सकिसक्यौं। क्वेसन नंबर 4 मा अब यो क्वेसन के हो त्यो एकचोटी रिड गरौँ है। क्वेसन के हो भने द प्रेजेन्ट पपुलेसन अफ अ रूरल म्युनिसिपालिटी। रूरल म्युनिसिपालिटी भनेको गाउँपालिका। रूरल म्युनिसिपालिटी इज 5400। कुनै एउटा गाउँपालिकाको जनसङ्ख्या हालको जनसङ्ख्या कुनै एउटा गाउँपालिकाको हालको जनसङ्ख्या अथवा अहिलेको जनसङ्ख्या कति हो 5400 हो भन् 5400 हो र द ग्रोथ रेट अफ that rural municipality 2% per annum is 2% per annum। त्यही गाउँपालिकाको द ग्रोथ रेट अफ दैट रुरल म्युनिसिपालिटी त्यही गाउँपालिकाको ग्रोथ रेट कति हो 2% पर एनम। 2% पर एनम वार्षिक 2% ले बढ्दैछ र हालको जनसङ्ख्या अथवा अहिलेको जनसङ्ख्या कति हो 5400 हो। त त्यो चाहिँ यति इन्फर्मेसन हो र यति इन्फर्मेसन पछि हाम्रो यो क्वेसन ए बी सी हो। यो कति मार्क्स को हो ए बी सी एकचोटी मार्क्स लेखिहालौँ म। 1 मार्क्स को अन्डरस्ट्यान्डिङ, 2 मार्क्स को एप्लिकेसन अनि यता 1 मार्क्स को नलेज। यो क्वेसन चाहिँ हाम्रो 1 मार्क्स को नलेज हो अनि यो 1 मार्क्स को अन्डरस्ट्यान्डिङ हो। यो 2 मार्क्स को एप्लिकेसन हो। 2 मार्क्स को एप्लिकेसन हो, 1 मार्क्स को अन्डरस्ट्यान्डिङ हो। ल ठीक छ। ल अब क्वेसन यो 4 नंबर को हाम्रो यो 4 मार्क्स को क्वेसन हो। यो क्वेसन नंबर 4 मार्क्स को हो। यो चाहिँ हाम्रो पपुलेसन ग्रोथ एन्ड पपुलेसन ग्रोथ अथवा पपुलेसन ग्रोथ रेट डिप्रिसिएसन को क्वेसन रहेछ अथवा एप्रिसिएसन अथवा डिप्रिसिएसन। 1 मार्क्स को नलेज हो। यो 1 के लेखेको 1 मार्क्स को नलेज, 1 ए भनेको 1 मार्क्स को अन्डरस्ट्यान्डिङ र 2 ए लेखे भनेको 2 मार्क्स को एप्लिकेसन को क्वेसन हो है। ल 1 मार्क्स को नलेज को क्वेसन में के हुन्छ भने 1 मार्क्स को नलेज को क्वेसन में के हुन्छ भने झट्ट हेर्ने बित्तिकै एन्सर आउनु के। यदि कन्सेप्ट राम्रो छ भने झट्ट हेर्ने बित्तिकै एन्सर आउनु है हो त्यो हो। अनि 1 मार्क्स को अन्डरस्ट्यान्डिङ मा थोरै क्याल्कुलेसन गर्नुपर्ने हुन सक्छ अथवा त्यो पनि नहुन सक्ला। 1 मार्क्स को नलेज मा पनि कहिलेकाहीँ क्याल्कुलेसन गर्नुपर्ने हुन सक्छ है, तर सानो क्याल्कुलेसन। र 2 मार्क्स को एप्लिकेसन में न्यूमेरिकल हुन्छ, सल्भ गर्नु पर्यो त्यो न्यूमेरिकल पुरै है। त्यो मेबी हाफ पेज मेबी 1 पेज हुन सक्छ एबिलिटी को क्वेसन। के रे एप्लिकेसन क्वेसन त हायर एबिलिटी पनि त्यही हो, हाफ पेज अथवा मोर देन 1 पेज जान्छ, तर त्यसमा हायर एबिलिटी मा लजिक बढी हुन्छ। अहिले 1 मार्क्स को नलेज हो ए नंबर को र जुन क्वेसन के हो राइट द गिवन पपुलेसन ग्रोथ रेट इज कंपाउंड और सिंपल। खासमा यो क्वेसन को ल्याङ्ग्वेज यो रिड मोर पब्लिकेसनले राम्ररी बनाउन सकेन के, यो ल्याङ्ग्वेज राम्ररी बनाउन सकेन। यसले राइट द गिवन पपुलेसन ग्रोथ रेट इज कंपाउंड और सिंपल के भन्न खोजेको हो भने कि यो पपुलेसन ग्रोथ को रेट सिंपल ग्रोथ हो कि कंपाउंड ग्रोथ हो त्यो सोध्न खोजेको यो क्वेसनले। अनि राइट द गिवन पपुलेसन ग्रोथ रेट इज कंपाउंड और सिंपल यो सोधेको हो। हुन त ठिकै छ, यो ल्याङ्ग्वेज पनि एक हिसाबले ठिकै भन्नु पर्यो। पपुलेसन ग्रोथ रेटलाई राइट गर्न छ, लेख्नु छ कंपाउंड हो कि सिंपल हो। त पपुलेसन ग्रोथ रेट यो चाहिँ हाम्रो ए नंबर को एन्सर। सोलुसन में हामीले ए नंबर को एन्सर लेख्छौं र एक वर्ड में कंपाउंड लेख्छौं। एक वर्ड में यसको एन्सर हामीले कंपाउंड लेख्छौं र 1 मार्क्स आउँछ इजिली है। अब यो कंपाउंड यो पपुलेसन ग्रोथ को रेट कंपाउंड कसरी भएको हो त्यो मैले बुझाएँ। पपुलेसन ग्रोथ को रेट कंपाउंड कसरी भयो त्यो मैले थोरै बुझाइदिएँ है। पपुलेसन ग्रोथ को रेट चाहिँ कंपाउंड कसरी भएको हो त्यो यसरी। जस्तो कि मानौं एकछिनको लागि मानौं हालको जनसङ्ख्या कुनै गाउँको एकछिनको लागि 3000 हो। एउटा गाउँपालिकाको जनसङ्ख्या हालको जनसङ्ख्या 3000 हो र ग्रोथ रेट 3% हो पर एनम। ग्रोथ रेट 3% पर एनम हो भने यो हालको जनसङ्ख्या भनौं भने अब आफ्टर 1 इयर को जनसङ्ख्या भनौं यो पीटी हो भने अब पीटी प्लस 1 को जनसङ्ख्या के हुन्छ 3000 अनि प्लस 3% अफ 3000 है। र यो चाहिँ आउँछ हाम्रो कति 3/100 गुना यो 30 या 90 3090 आउँछ। 3090 भन्दा नि 3090 1 वर्ष पछि यसको जनसङ्ख्या कति हुने भयो 3090।
अब यही गाउँको जनसङ्ख्या 2 वर्षपछि कति PT+2, यही गाउँको जनसङ्ख्याको 2 वर्षपछि कति PT+2। अब PT+2 के गर्ने हो भने अब 3090 भन्छु मैले 3090 प्लस 3% अफ 3090 हो। अब यसमा फेरि 3% बढ्ने हो, यसमा फेरि 3% बढेर दोस्रो वर्षको जनसङ्ख्या निकाल्ने हो हामीले। यसमा त 3% जोडेर होइन नि, यसमा त 3% जोड्यो भने अर्को 1 वर्षको आउँछ। अब यसमा 3% जोड्यो भने बल्ल अर्को वर्षको जनसङ्ख्या आउने हो। मानौ यो 2080 को जनसङ्ख्या हो भने यो चाहिँ 2081 को जनसङ्ख्या हो। अब 2082 को जनसङ्ख्या निकाल्नु छ भने हरेक वर्ष जनसङ्ख्या 3% ले इन्क्रिज हुँदैछ। मिन्स 3090 मा अब 3090 को 3% निकालेर 3090 मा त्यो एड गर्नु पर्यो अनि बल्ल यो जनसङ्ख्या आउने हो। इट मिन्स सिम्पल ग्रोथ भएन, यो सिम्पल ग्रोथ भएन। किन अब यो यसमा ग्रोथ रेट जुन लाग्यो 3% नै लाग्यो, ग्रोथ रेट लाग्यो 3% नै, ग्रोथ रेट त बराबर हुने भयो। तर मूल पार्ट जे छ नि हाम्रो मेन इन्क्रिज कुन क्वान्टिटीमा भएको हो। यसमा त 3000 मा इन्क्रिज भएको हो, PT+1 को लागि 3000 मा इन्क्रिज भएको हो र PT+2 को लागि 3090 मा इन्क्रिज भएको हो, न कि 3000 मा 3% इन्क्रिज भएको हो। इट मिन्स हरेक वर्ष जुन क्वान्टिटी चाहिँ चेन्ज हुँदैछ अथवा इन्क्रिज हुँदैछ हो, जुन क्वान्टिटी इन्क्रिज हुँदैछ, कुन क्वान्टिटी इन्क्रिज हुँदैछ पपुलेसन इन्क्रिज हुँदैछ हो। सो पहिलो वर्षमा पपुलेसन 3000 जुन थियो हो त त्यसमा इन्क्रिज 3% भएर 2081 को जनसङ्ख्या निकाल्यो हामीले। इफ 2080 मा 3000 पपुलेसन हो भने र 2082 को जनसङ्ख्या निकाल्नु छ भने अब 3% हामीले 3090 मा 3% निकाल्ने हो। किनभने अब यसमा 30% बढ्ने हो, न कि यसमा 30% बढ्ने हो। अब 2082 को जुन हामीले जनसङ्ख्या निकाल्छौँ त्यो अब यसमा 30% बढ्ने हो, यसमा 30% भन्छु सरी 3%, यसमा 3% बढ्ने हो, न कि यसमा 3% है। सो यसमा 3% बढ्ने हो अनि यसको 3% अनि बल्ल 3000 यसमै बढेको हो नि 3%। सो पहिला यसको 3% र यसैकोमा 3% त्यो एड गरौँ अनि बल्ल यो जनसङ्ख्या जति आउने हो त्यो भ्यालु आफ्नो ठाउँमा छ हो। तर जनसङ्ख्यामा यो पहिलो वर्षमा यसमा पर्सेन्ट लाग्यो, दोस्रो वर्षमा यसमा पर्सेन्ट इन्क्रिज भयो हो। सो हरेक वर्ष जुन क्वान्टिटी चेन्जिङ छ पपुलेसन, यो 3000 मा चेन्ज आयो, अब 3090 मा चेन्ज आउँछ, अर्को वर्ष अर्कै कुनै क्वान्टिटीमा चेन्ज आउँछ। त मिन्स हरेक वर्षको लागि पपुलेसन के छ चेन्जिङ छ, हरेक वर्षको लागि पपुलेसन के छ चेन्जिङ हो। त हरेक वर्ष पपुलेसन चेन्ज छ र हरेक वर्षको पपुलेसन चेन्ज भएर त्यो नयाँ रेट त उही छ। तर अब जुन हामीले पपुलेसन इन्क्रिज गराउँदैछौँ त्यो पपुलेसन के छ हरेक वर्ष उतिकै छैन, हरेक वर्ष उतिकै छैन। त हरेक वर्ष पपुलेसन उही भइदिएको भए सिम्पल ग्रोथ हुन्थ्यो। तर हरेक वर्ष पपुलेसन त चेन्ज हुँदैछ हैन। यो सो हरेक वर्ष पपुलेसन चेन्ज हुँदैछ भने हरेक वर्षको सुरुको पपुलेसन उतिकै रहँदैन र हरेक वर्षको सुरुको पपुलेसन उतिकै रहेन भने त्यस्तो खालको पपुलेसनको इन्क्रिजिङ त्यो इन्क्रिजिङ चाहिँ कम्पाउन्ड इन्क्रिजिङ हुन्छ अथवा त्यस्तो पपुलेसनको ग्रोथ भनेको कम्पाउन्ड ग्रोथ हुन्छ। तर यदि हरेक वर्षको सुरुको पपुलेसन हरेक वर्षको 2080, 81, 82, 83 हरेक वर्षको पपुलेसन इनिसियल पपुलेसन यदि उही हुन्थ्यो भने त्यो ग्रोथ भनेको सिम्पल हुन्थ्यो, त्यो ग्रोथ भनेको सिम्पल हुन्थ्यो। तर अब कहाँ त्यो ग्रोथ सिम्पल हुने कुरै भएन, केही न केही पर्सेन्ट बढ्यो भने अब अर्को वर्ष हुन्थ्यो हो। त सेमै पपुलेसनमा हरेक वर्ष यदि हरेक वर्ष न्यू पपुलेसन निकालिन्थ्यो भने त्यो भनेको सिम्पल पपुलेसन ग्रोथ हुन्थ्यो। तर अब हरेक वर्ष त नयाँ पपुलेसनमा हामीले ग्रोथ रेट अप्लाई गर्दैछौँ नि। यो वर्ष 2080 मा यो पपुलेसन हो भने 2081 मा हामीले 3000 मा ग्रोथ रेट अप्लाई गर्यौँ। अब 2082 को लागि हामीले निकाल्नु छ भने हो, अब यो अर्को पपुलेसनको मा हामीले ग्रोथ रेट अप्लाई गर्दैछौँ 3090 मा। सो एउटै पपुलेसनमा हरेक वर्ष ग्रोथ रेट अप्लाई गरिरहेको छैन। हरेक वर्ष एउटै पपुलेसनमा ग्रोथ रेट अप्लाई गर्थ्यो भने त्यो ग्रोथ चाहिँ सिम्पल हुन्थ्यो। सो यो ग्रोथ चाहिँ कस्तो खालको हो कम्पाउन्ड खालको हो। अब यो बुझिएको होला मैले आशा राखेँ यो है। अब अप्सन नम्बर क्वेसन नम्बर बी मा के हो भने व्हाट विल बी द पपुलेसन अफ द विलेज आफ्टर 1 इयर फाइन्ड इट। ल यो पार्ट मैले मेटिहाल्यो, यो मैले बुझाउनको लागि गरेको थिएँ, यो पार्ट मैले मेटिहाल्यो, यो बुझाउनको लागि मैले गरेको थिएँ। अब चाहिँ
व्हाट विल बी द पपुलेसन अफ द भिलेज आफ्टर 1 year, फाइन्ड इट। सो यसको लागि दुईटा लजिक छ, यसको लागि दुईटा लजिक छ। पहिला वी हेभ हालको पपुलेसन, करेन्ट पपुलेसन पी लेखिहालौँ। वी हेभ करेन्ट पपुलेसन पी भनिहालौँ। त्यो भ्यालु कति हो 5400 र पपुलेसन ग्रोथ रेट है, ग्रोथ रेट आर को भ्यालु कति हो, 2%। ग्रोथ रेट आर को भ्यालु कति हो 2%। अब हामीले के निकाल्नु पर्ने, पपुलेसन अफ द भिलेज आफ्टर 1 year हो। त यहाँ टाइम टी इक्वल टु 1 year राखेर अनि पीटी निकालौँ। टाइम टी इक्वल टु 1 year राखेर हामीले के गरौँ, पीटी निकालौँ। सो पपुलेसन अफ भिलेज आफ्टर वी नो पीटी इक्वल्स टू पी 1 + r/100 को पावर टी, 1 + r/100 को पावर टी। अनि अब टी को भ्यालु कति हो 1 year। सो यहाँ 1 year पुट गरौँ अनि पीटी निकालौँ। पीटी भनेको के हो, पपुलेसन अफ अ प्लेस आफ्टर टी इयर। पीटी भनेको के हो, पपुलेसन अफ अ प्लेस आफ्टर टी इयर। मन्थ मैले भनेको छैन है, फेरि त्यसको लागि अर्कै फर्मुला हुन्छ। पीटी भनेको पपुलेसन अफ अ प्लेस आफ्टर टी इयर र पी भनेको पपुलेसन अफ करेन्ट पपुलेसन अफ दैट प्लेस र आर भनेको ग्रोथ रेट अफ पपुलेसन अफ दैट प्लेस र टी भनेको त्यही आफ्टर टी इयर भनेको टी इयर हो र आर भनेको के हो, पपुलेसन ग्रोथ रेट एट दैट प्लेस। यो प्लस छ त्यही भएर पपुलेसन ग्रोथ रेट र यो माइनस हुन्थ्यो भने यो डिक्रिजिङ रेट हुन्थ्यो। पपुलेसनको ग्रोथ रेट नभएर पपुलेसनको डिक्रिजिङ ग्रोथ हुन्थ्यो, डिक्रिजिङ ग्रोथ होइन डिक्रिजिङ रेट हुन्थ्यो त्यो। सो वी नो पीटी इक्वल्स टू यति। अनि अब टाइमको भ्यालु 1 year हो। सो यहाँ भ्यालु पुट गरेर 1 पीटी निकालिहाल्यो, त्यति मात्रै हो। यो पछि मैले यता देखाएँ। देयरफोर पीटी इक्वल्स टू पी को भ्यालु राखौँ 5400 अनि 1 + r/100, आर को भ्यालु 2 हो अनि अपॉन 100 हो। पावर टीमा हाम्रो 1 year हो र यसको लागि 5400 इन्टु 1 + 2/100 भनेको 0.02 अनि पावर 1 यो भनेको 5400 इन्टु यो भ्यालु 1.02, दुईटा 0 102 इन्टु 54 इन्टु 102। यो मल्टिप्लाई गरियो भने यो क्यालकुलेटर एकैचोटि प्रेस गरेर लेख्दा हुन्छ हामीले है। यो क्यालकुलेटरले एकैचोटि यो प्रेस गरेर एन्सर लेख्दा हुन्छ। मैले यो हातले गरेको कारणले गर्दाखेरि हो, पालो मैले स्टेप गरेर देखाएको हो। सो यो मल्टिप्लाई गरौँ है, यो मल्टिप्लाई गरेर मैले पहिले लेखेको हो, यो मल्टिप्लाई गरेर म पहिले लेखेको हो। यो मल्टिप्लाई कति आउँछ भने 5508, यो मल्टिप्लाई गरेर पहिले लेखेको मैले। सो डाइरेक्ट लेखिदिएँ मैले 5508 है। ल यसरी हामीले पपुलेसन अफ दैट भिलेज और दैट रूरल म्युनिसिपालिटी आफ्टर 1 year हामीले निकाल्यौँ हो। सो अब ल्याङ्ग्वेज लेखिदिनु पऱ्यो हामीले के लेख्नु पऱ्यो, अब ल्याङ्ग्वेज लेख्नु पऱ्यो। पीटी निकाल भनेको त छैन नि, निकाल के भनेको हो, व्हाट विल बी द पपुलेसन अफ द भिलेज आफ्टर 1 year हो। त त्यो ल्याङ्ग्वेज लेख्नु पऱ्यो हामीले। देयरफोर पपुलेसन अफ द भिलेज आफ्टर 1 year, पपुलेसन। ओहो यतापट्टि यो क्यामेरामा आएको छ कि छैन एकचोटि स्योर गरिहालौँ है। सबै पार्ट क्यामेरामा आएको छ कि छैन स्योर गरिहालौँ। ल ठिक छ, आएको छ ल। देयरफोर पपुलेसन अफ भिलेज आफ्टर 1 year, देयरफोर पपुलेसन अफ भिलेज आफ्टर 1 year कति हुने भयो 5508। सो यो 5508 हुने भयो बेसिकल्ली हो। यो हामीले यसरी सक्यौँ है। ल अब यही क्वेसनलाई हामीले अर्को तरिकाबाट पनि सक्थ्यौँ, जसको म सेकेन्ड मेथड देखाएँ। यो भिडियो पज गरेर नोट गर्नु पर्यो, यो भिडियो पज गरेर नोट गर्नु पर्यो है। ल यो म अर्को तरिकाबाट देखाएँ है, यो भिडियो पज गरेर नोट गर्नु पर्यो र यो अर्को तरिका मैले यो यतापट्टि देखाएँ, सेकेन्ड मेथड। अघिको हाम्रो फर्स्ट मेथड थियो, यो सेकेन्ड मेथड मैले गरेँ। यसमा सेकेन्ड मेथडमा हामीले के गर्न सक्छौँ भने नाउ पपुलेसन अफ भिलेज आफ्टर 1 year, नाउ पपुलेसन अफ भिलेज आफ्टर 1 year, पपुलेसन अफ भिलेज आफ्टर 1 year, पपुलेसन अफ भिलेज आफ्टर 1 year। यो भ्यालु कति हुने हो 5400 प्लस 2% अफ 5400
5400 मा 2% अफ 5400 एड गरिदिने हो अनि 1 इयरको पपुलेसनको भ्यालु आउँछ हो। त अब यो भ्यालु पनि हामीले यो 2% किन निकाल्यौ किनभने अर्को वर्षमा यसैमा 2% बढ्ने हो नि। यो 2% निकालेर एड गर्दैछौ किन हो त यसैमा 2% बढ्ने हो के। सो यसको 2% निकाल्यौ अनि एड गर्यौ यसमा। यो भ्यालु हामीले निकाल्यौ भने 108 आउँछ 108 आउँछ अनि यो एड गर्यो भने 5508 अब यो 2% अफ 555400 108 कसरी आएको हो भने एकचोटिमा पहिला त्यो भनिहालौ है। यो 2% भनेको खासमा 2/100 हो। 2% भनेको खासमा 2/100 हो। अफ भनेको मल्टिप्लाई हो। यो 5400 हो। 0000 क्यान्सल अनि बल्ल 54 × 2 × 54 2 × 54 भनेको 108 र यो चाहिँ 5400 र यो दुईटै एड हामीले गर्यो भने 5508 अथवा 5508। यसको यो दोस्रो मेथड हो। अघिको पहिलो मेथड र यो चाहिँ दोस्रो मेथड र यो सकेपछि फेरि यो ल्याङ्ग्वेज लेख्नु पर्यो। यो सकेपछि यो मेथडबाट सके पनि यो ल्याङ्ग्वेज लेख्नै पर्यो। यसरी गरेर हामीले क्वेशन नम्बर 1 को बी को दुईटा मेथड सक्यौ। फर्स्ट मेथड भए पनि सेकेन्ड मेथड भए पनि लास्टमा यो लेख्नु पर्यो हामीले है। देयरफोर पपुलेसन अफ भिलेज आफ्टर भिलेज हैन रुरल म्युनिसिपालिटी पपुलेसन अफ रुरल म्युनिसिपालिटी आफ्टर 1 इयर 5508 यति हामीले लेख्नै पर्यो है। ल यसरी हामीले यो ए बी सक्यौ। अब क्वेशन नम्बर हामीले सी गर्छौं। अब हामीले सी गर्छौं। यो अघिको फर्स्ट मेथड हो। यो यतापट्टि यो सेकेन्ड मेथड हो। यो तलको आयो कि आएन एकचोटि म स्योर गरिहालौ है। ठीक छ आएको छ ल ठीक छ। अब हामीले सी नम्बर गर्छौं। अब हामीले सी नम्बर गर्छौं। यो चाहिँ मैले मेटिहालेँ। यो भिडियो पज गरेर नोट गर्नु पर्यो है। र अब बी को साटो मैले यो मेटेर यहाँ सी लेखेँ। यहाँ मैले मेटेर सी लेखेँ र अब चाहिँ टाइममा चाहिँ म 3 इयर लेखेँ किनभने अबको क्वेशन के हो व्हाट विल बी इफ द पपुलेसन इन्क्रिज एट द सेम रेट। यदि त्यो रुरल म्युनिसिपालिटीको पपुलेसन सेम रेटमा इन्क्रिज हुँदैछ इट मिन्स आर को भ्यालु फेरि 2% नै हो भने व्हाट विल बी द पपुलेसन अफ दैट village after 3 year। what will be the population of that village after 3 year। यदि पपुलेसन त्यो गाउँको पपुलेसनको ग्रोथ रेट यदि त्यही रेट हो भने 2% कै ग्रोथ रेट हो भने 3 वर्षपछि व्हाट विल बी द पपुलेसन अफ द विलेज आफ्टर 3 इयर 3 वर्षपछि त्यो गाउँको पपुलेसन कति हुने होला हो। त करेन्ट पपुलेसन फेरि हामीले 5400 राखौं। रेट 2% हो। टाइम 3 इयर हो। अनि अब चाहिँ के गरिहाल्छौ भने यो मेटिहाल्ने मैले है। यो भिडियो पज गरेर नोट गर्नु पर्यो। अब यसको फेरि एउटा मात्रै मेथड हुन्छ। 3 इयर हो भने यसको फेरि 1 इयर को लागि दुईटा मेथड हुन्छ। तर 1 इयर बाहेकको टाइमलाई एउटा मात्रै मेथड हुन्छ फेरि है। त्यो फर्मुला मेथड हो। त वी नो पीटी इक्वल्स टु पपुलेसन अफ विलेज आफ्टर 3 इयर। यो पीओपीएलएन भनेको पपुलेसन बुझ्नु पर्यो सर्टकटमा है। पपुलेसन अफ विलेज आफ्टर 3 इयर पपुलेसन अफ विलेज आफ्टर 3 इयर अलि भएन यो विलेज लेखेको है। पपुलेसन अफ विलेज आफ्टर 3 इयर मीन्स पीटी इज इक्वल्स टु व्हाट हो। त वी नो यो अघिको हो। यो सक्नु पर्यो है। यो मैले मेटिहालेँ। यो भिडियो पज गरेर नोट गर्नु पर्यो। हो पीटी इक्वल्स टु व्हाट पीटी इक्वल्स टु के छ हाम्रो पीटी इज इक्वल्स टु व्हाट है। ल वी नो पीटी इज इक्वल्स टु P1 + R/100 को पावर T P1 + R/100 को पावर T P1 + R/100 को पावर T। अब P को भ्यालु कति हो 5400। सो त्यहाँ राखौं। सो और PT इज इक्वल्स टु P को भ्यालु राखौं 5400 1 + R को भ्यालु कति हो हाम्रो 2%। सो यहाँ 2 मात्रै राखौं। R को भ्यालु R/100 हो। इट मिन्स पर्सेन्टलाई पहिले डिभाइड बाइ 100 गरिदिएको हो। खासमा यो फर्मुला के हो 1 + R%, 1 + R%, 1 + R%। अनि 1 + R% को पावर T हो। तर R%लाई पहिले यहाँ R/100 गरिदिएको हो। सो अब यहाँबाट यो 2% लेख्ने होइन के R को ठाउँमा 2 मात्रै लेख्ने हो। यदि 1 + R% लेखेर
र डिभाइड बाई 100 नगरेको भए हामीले यहाँ 1 + 2% लेख्थ्यौँ र 2% लाई बल्ल हामीले 1 + 2/100 अर्को स्टेपमा लेख्थ्यौँ। तर अहिले बाई 100 त पहिल्यै छ, सो डाइरेक्ट r को भ्यालु हामीले 2 यहाँ राख्छौँ, डाइरेक्ट r को भ्यालु 2 राख्छौँ। सो p भयो 1 + r को भ्यालु 2 राख्छौँ हामीले डाइरेक्ट अपॉन 100 भयो 1 + r/100 पावरमा t भनेको कति हो, पावरमा t भनेको कति हो, पावरमा t भनेको कति हो, t भनेको 3r। सो यहाँ 3r राखौँ। अब यो क्याल्कुलेटर प्रेस गरेर एकैचोटि लेख्दा हुन्छ। म अहिले पालै स्टेप वाइज गरेर लेखेँ, तर यो क्याल्कुलेटर प्रेस गरेर एकैचोटि लेख्दा हुन्छ। मैले यो चाहिँ पालो गरेँ। सो यो भ्यालु हाम्रो लागि 1 + 0.02 को पावर 3, यो 1.02 को पावर 3 इन्टु यो 5400। अब यो मल्टिप्लाई गरेर पहिले मैले लेखेको हो। सो यो डाइरेक्ट मल्टिप्लाईको एन्सर म लेखिदिन्छु यहाँ। यो 5730.5232 डेसिमल पछि यो 4 वटा डिजिट लेख्नु पर्दैन, मिनिमम 3टा डिजिट लेखौ, तर मिनिमम 3टा डिजिट लेखौ तर हामीले है। र बढीमा जति डिजिट लेख्न सक्छौ त्यति धेरै राम्रो, त्यति धेरै राम्रो है। त यो त पीटी यति भ्यालु आएको हो। त अब यहाँ बुकमा एन्सर के हो भने 5731 एप्रोक्स, बुकमा एन्सर के हो 5731 एप्रोक्स हो। त यसलाई राउन्ड अफ गरेर अनि एप्रोक्सिमेट भ्यालु लेखेको हो बुकमा डेसिमलको राउन्ड अफ गरेर। तर अब यो डेसिमलको राउन्ड अफ गरेर हामीले ल लेखिहालौँ, राउन्ड अफ गरेर यसलाई लेखिहालौँ। र यो राउन्ड अफ गर्यो भने हामीले 573 अनि यो डेसिमलमा जे आए नि, डेसिमलमा जे आए नि खासमा छोड दिएर 5730 लेख्नु पर्ने हो। एक्चुअलमा यो हो, एक्चुअलमा यो हो लेख्नु पर्ने। तर यो बुकले अब एन्सर खासमा मिस्टेक दिएको हो कि डेसिमल चाहिँ पपुलेसनमा हुन सक्दैन। म चाहिँ के भन्छु भने यो एन्सर लेख्नलाई सबैलाई है, म चाहिँ यो भन्छु लेख्नलाई, किनभने पपुलेसन डेसिमलमा हुन सक्दैन। तर अब यो बुकले जबरजस्ती राउन्ड अफ गरिदिएको हो, राउन्ड अफ गर्ने होइन, पपुलेसनलाई राउन्ड अफ गर्न मिल्दैन है, पपुलेसनलाई राउन्ड अफ गर्न मिल्दैन। राउन्ड अफ कुन भ्यालुलाई गर्ने र कुन भ्यालुलाई नगर्ने क्लास 11 मा सिकाइन्छ फिजिक्समा, त्यो मेरो फिजिक्सको भिडियो हेर्दा भयो है। हाम्रो क्लास 11 को फिजिक्समा सिकाइन्छ कि राउन्ड अफ कुन भ्यालुलाई गर्ने कुनलाई नगर्ने, त्यो फिजिक्सको भिडियोमा हेर्दा भयो। क्लास 11 मा साइन्स लिएर पढ्नलाई थाहा हुन्छ। अब अहिलेलाई यो चाहिँ 5730 हो एक्चुअल एन्सर। तर यो बुकले चाहिँ यसलाई राउन्ड अफ गरेको हो 0.5 लाई, अनि 5 लाई राउन्ड अफ गर्यो भने यता लगेर 1 गरेको हो। सो म बुककै एन्सरलाई फलो गर्न खोज्दैन है। तर कसैले होइन म बुकको फलो गर्छु भने 5731 एप्रोक्स लेख्नु पर्यो राउन्ड अफ गरेर। तर एक्चुअलमा पपुलेसनको राउन्ड अफ गर्न मिल्दैन है। यो 0.9999 आए पनि 5730 नै लेख्ने हो, एक्चुअल एन्सर त्यो हो है। ल पीटी हामीले निकाल्यौँ 5731 एप्रोक्स हो। त यहाँ लेखिदिन्छौँ देयरफोर पपुलेसन अफ भिलेज आफ्टर, देयरफोर पपुलेसन अफ भिलेज, population of village after 3 year, after 3 year is equals to 5731 approx अथवा 5731 5731 एप्रोक्स है। ल अब यो सबै पार्ट क्लियर आएको छ कि छैन? मजाले क्लियर छ। 5731 एप्रोक्स। ल लगभग हामीले यो ल्याङ्ग्वेज लेख्नु पर्यो लास्टमा है। पपुलेसन अफ भिलेज आफ्टर 3 इयर इक्वल टू 5731 एप्रोक्स। एप्रोक्स लेखेको ठिक हो कि यो ठिक हो, ल्याङ्ग्वेज ठिक हो एप्रोक्स लेखेको। तर जनसङ्ख्यालाई पपुलेसनलाई एप्रोक्सिमेट गर्न मिल्दैन के, पपुलेसनलाई एप्रोक्सिमेट गर्न मिल्दैन, मिन्स पपुलेसनलाई राउन्ड अफ गर्न मिल्दैन के। मान्छे 4.5 जना। मैले के यो किन मैले भनेको हो भने म थोरै त्यसलाई यतापट्टि इलेबोरेट गरिहालेँ, डिस्क्राइब गरिहालेँ। यो पार्ट भिडियो पज गरेर नोट गर्नु पर्यो। यो मैले थोरै भनिहालेँ। जस्तो कि मानौँ है कुनै ठाउँको जनसङ्ख्या 1040 हो, 10,040 हो। कुनै ठाउँको जनसङ्ख्या कति हो? 10,040 हो, 10,040 हो। अब म भन्छु कुनै ठाउँको जनसङ्ख्या 10,040.99 हो। अब यो 99 भनेको कतिजना हो? ल 0.99 भनेको कतिजना हो? होइन के, त्यो होइन, कुनै एकजना पनि होइन त्यो। सो एकजना पनि यो होइन भने यो 10,041 लेख्नु, यो भ्यालुलाई यति लेख्नु गलत हो, यो भ्यालुलाई यति लेख्नु गलत हो है। बट एप्रोक्सिमेट लेख्नु सही हो, एप्रोक्सिमेट लेख्नु सही हो अथवा करेक्ट हो।
तर जनसङ्ख्यालाई एप्रोक्सिमेट गर्न मिल्दैन के, पपुलेसनलाई एप्रोक्स गर्न मिल्दैन के। किन मिल्दैन? अघि नै मैले भने यो भन्नु रङ हो के, यो भन्नु रङ हो। सो यो एप्रोक्स लेखेको ल्याङ्ग्वेज ठिक हो, बट म्याथमेटिकली 1041 इज द पपुलेसन अफ द्याट भिलेज भन्नु रङ हो के हो। सो यो एप्रोक्स गर्न मिल्दैन है, पपुलेसनलाई एप्रोक्स गर्न मिल्दैन, मिन्स राउन्ड अफ गर्न मिल्दैन। ल सो यति हामीले गऱ्यौँ, यति हो हामीले गर्ने आजको यो भिडियोमा। र यो क्वेसन नम्बर 4 सक्यौँ। अर्को नम्बर हामीले अर्को भिडियोमा गर्छौँ। खासमा आज त अझै गराउन मन थियो तर अलि टाइम कम रहेछ है। ल आज अहिलेको यो भिडियोमा हामीले अहिले यति नै गर्छौँ है। र मैले अर्को के भन्न खोजेँ भने टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस गरौँ, टन्नै मेमोराइज गरौँ है। टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस गरौँ र टन्नै मेमोराइज गरौँ है। अनि बल्ल प्रोग्रेस हुने हो, अदरवाइज प्रोग्रेस हुँदैन। यतिकै त भिडियो नहेरौँ के, यतिकै त भिडियो नहेरौँ। भिडियो हेऱ्यौ भने नोट गरौँ, रिभाइज गरौँ, प्र्याक्टिस गरौँ, मेमोराइज गरौँ, अनि बल्ल प्रोग्रेस हुने हो, अदरवाइज प्रोग्रेस हुँदैन है। र अर्को कुरा के हो भने हाम्रो यो भिडियोलाई चाहिँ अलि म्याक्सिमम सेयर गर्नु पर्यो, म्याक्सिमम लाइक गर्नु पर्यो, म्याक्सिमम कमेन्ट गर्नु पर्यो के। 10 क्लासको भिडियोमा लाइक सेयर कमेन्टहरू आएन यार। बरु 9 11 को मेरो अरू क्लासको भिडियोमा त कमेन्टहरू लाइकहरू आउँछ, 10 को भिडियोमा अलि आएन। आउनु पर्यो है, 10 को भिडियोमा लाइक कमेन्टहरू आउनु पर्यो। अरूलाई पनि लाइक कमेन्ट सब्सक्राइब गर्न लगाउनु पर्यो, अरूलाई पनि सेयर गर्न लगाउनु पर्यो, आफू पनि लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु पर्यो, अरूलाई पनि गर्न लाउनु पर्यो। च्यानलमा अलि पर डे भिडियो आइरहेको छ नि, कम्पलसरी म्याथको, अप्सनल म्याथको, साइन्सको, कम्प्युटरको भिडियो अर्को हप्ताबाट आउँछ, अर्को हप्ताबाट आउँछ। सो च्यानललाई सब्सक्राइब गरेर राखौँ, किनभने अब यति धेरै कन्टेन्ट मैले हाल्न खोजिरहेको छु भने त्यो सब्सक्राइब गरेर राखौँ, सेयर गरौँ, सब्सक्राइब गरौँ, कमेन्ट गरौँ, लाइक गरौँ, अरूलाई पनि गर्न लगाऊँ है। टिल देन यति भनेर टिल देन बाई बाई, सबैलाई टेक केयर अफ योर्स है। ल।